नमस्कार, कार्यक्रम समृद्धिका लागि कृषिमा यहाँलाई स्वागत छ। म संगम बानिया। दर्शकहरू, मुलुकको समृद्धिका लागि हामी विशेष अभियानमा जुटेका छौं। हामी पर्यटनबाट मुलुकको समृद्धि खोजिरहेका छौं, कृषिबाट समुन्नत मुलुक चाहिरहेका छौं। यसै अभियान अन्तर्गत हरेक मंगलबार समृद्धिका लागि कृषि मार्फत हामी समृद्धिको यो अभियानमा जुट्ने गरेका छौं। दर्शकहरू, कार्तिक 16 र 17 गते राजधानीमा साना किसान सम्मेलन हुँदैछ। साना किसान विकास बैंकको अगुवाईमा पहिलो पटक हुन लागेको यो सम्मेलनले साना किसानहरूको वास्तविक समस्याको पहिचान गरी समाधान गर्ने उद्देश्य राखेको छ। गरिबी न्यूनीकरणका लागि ग्रामीण स्तरका सवालहरू मार्फत मूल नारालाई लिएर यसले सम्मेलनमा करिब 1000 सरकारवाला निकायहरू सहभागी हुँदैछन्। कार्यक्रममा समृद्धिका लागि कृषिमा आज हामी साना किसानको त्यो सम्मेलनमा केन्द्रित हुन्छौं, जसले गरिबी निवारणका लागि कृषि मार्फत के गर्न सकिन्छ। यो रिपोर्ट हेर्नुहोस्। साना किसान विकास बैंकको अगुवाईमा कार्तिक 16 र 17 गते साना किसान सम्मेलन 2071 को आयोजना गरिने भएको छ। होटल एकनएती दरबार मार्गमा आयोजना हुने 2 दिने सम्मेलनमा नेपाल सरकारका विभिन्न मन्त्रालय तथा निकाय, नेपाल राष्ट्र बैंक, विभिन्न बैंक तथा वित्तीय संस्था, साना किसान कृषि सहकारी संस्था तथा ग्रामीण क्षेत्रमा कार्यरत अन्य लघु वित्त संस्था, स्थानीय स्तरका सरकारवाला निकायहरूका साथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सहयोगी निकाय गरी करिब 1000 जनाको सहभागिता रहने साना किसान सम्मेलन आयोजक समितिले जनाएको छ। कार्यक्रममा गरिबी, कृषि विकास र विकास प्रयासको समस्या एवं वर्तमान अवस्थाको समीक्षा गरिनेछ। साना किसान विकास बैंकको अभियानको 40 वर्ष यात्राको उपलब्धि, चुनौती, सम्भावना र भावी दिशाको समीक्षा, साना किसानको विकासका लागि समसामयिक अवधारणा, असल अभ्यास र पाठ सहित समावेशी लघु वित्त, वित्तीय पहुँच, लघु वित्तमा सूचना प्रविधिको प्रयोग, संस्थागत विकासका विषयहरू पनि सम्मेलनमा छलफल हुनेछ। कर्जा, सिप, उद्यमशीलता, उत्पादन, प्रशोधन र संस्थागत सुशासनका साथै कृषि प्रविधि, कृषि आपूर्ति, संरक्षण, कृषि शिक्षा र बजारबारे समेत व्यापक छलफल हुने सम्मेलन समितिका अध्यक्ष श्री कृष्ण उपाध्यायले बताउनुभयो। कार्यक्रम अवधिभर 14 वटा सत्रमा विभिन्न विषयका 24 कार्यपत्र प्रस्तुत हुनेछन्। विभिन्न निकायका अनुभवी अभ्यासकर्ता, अन्वेषक, अनुसन्धानकर्ता, योजनाविद, प्राज्ञ, विद्यार्थी र लघु वित्तका विज्ञहरूले अलग अलग विषयमा कार्यपत्रहरू प्रस्तुत गर्ने हुने भएको छ। सम्मेलनको अन्त्यमा साना किसानको दिगो आर्थिक एवं सामाजिक विकासका लागि सबै सहभागीको सुझाव लिएर एक संयुक्त घोषणा पत्र तयार पारिनेछ। यो दस्तावेजले नीति निर्मातालाई कृषि सहकारी क्षेत्रका सरकारवालाहरूले यस क्षेत्रको कस्तो भविष्य देखेका छन् भन्ने कुराको पृष्ठपोषण गर्नेछ। साना किसान बैंकका प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्माले कृषकहरूलाई सहुलियतमा कर्जा प्रदान गरिरहेको समेत बताउनु भएको छ। ग्रामीण समुदायको आर्थिक एवं सामाजिक विकासमा संलग्न र सरोकार राख्ने सबै पक्षलाई एकै थलोमा सहभागी गराई ग्रामीण गरिब तथा विपन्न वर्गको उन्नतिका लागि स्थानीय स्तरमा साझा संस्था निर्माण र सबलीकरणलाई जोड दिन सहमतिको मार्ग खोज्नु यो सम्मेलनको प्रमुख उद्देश्य रहेको छ। यसका साथै गरिबी, कृषि विकास एवं विकास प्रयासको समस्या र वर्तमान अवस्थाको समीक्षा गरी भावी दिशा पहिलाउन पनि सम्मेलन सहयोगी हुने अपेक्षा गरिएको छ। कार्यक्रमबाट साना किसानको विकासका लागि समसामयिक अवधारणा, असल अभ्यास र सिकाइ आदान प्रदान हुने विश्वास समेत लिएको छ। दर्शकहरू, उन्नतिका लागि साना किसानहरूलाई माथि उकास्नुपर्छ र उनीहरूको समस्याको पहिचान गरी सम्बोधन गरिनुपर्छ। साना किसान जसले यो देशमा रगत र पसिना बगाएका छन्, उनीहरूको पसिनाको सम्मान गरिनुपर्छ र समान अवसर पाउने सोच विकास गरिनुपर्छ। 16 र 17 गते काठमाडौँमा आयोजना हुन लागेको साना किसान सम्मेलन र नेपाली कृषकको अवस्थाबारे साना किसान विकास बैंकका प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्मासँग सहकर्मी नवराज चालिसेले कुराकानी गर्नुभएको छ। अबको क्रममा यसको उद्देश्य र कार्यक्रमको प्रस्तुतिमाथि उहाँको भनाई यस्तो छ, यो हेर्नुहोस्। मुलुकमा कृषि क्षेत्रको समस्या र बैंक वित्तीय संस्थाहरूले कृषकहरूलाई लक्षित गरेर के कस्तो कार्यक्रमहरू ल्याइरहेका छन् भन्ने विषयमा र आगामी कार्तिक 16 र 17 गते हुन गइरहेको साना किसान सम्मेलनका विविध विषयहरूमा उहाँसँग आज हामी र नेपालका कृषकहरूका समस्याका विषयलाई केन्द्रित गरेर
आज हामी प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्मासँग वास्तवमा कृषकहरूले भएका समस्याहरू के छन् र नेपालमा बैंक वित्त संस्थाहरूले चाहिँ कृषि क्षेत्रलाई प्राथमिकतामा राख्न सकिरहेको छैन, के कारणले कृषि क्षेत्र ओझेलमा पर्यो लगायतका विषयवस्तुहरूमा हामी आज प्रमुख कार्यकारी अधिकृतज्यूसँग कुराकानी गर्नेछौँ। र नेपालमा कृषकहरूको समस्या यथावत रहेका छन्। बैंक वित्त संस्थाहरूले साना कृषकहरूलाई कर्जा दिइरहेका छन् अथवा सहुलियत रूपमा कर्जा पाइरहेका छैनन् र ब्याङ्किङ क्षेत्रले कृषि क्षेत्रलाई समेट्नु नसक्नु कारण के हो र तपाईँहरूको आगामी कार्तिक 16 र 17 गते हुन गइरहेको सम्मेलनको मूल उद्देश्यहरू पनि प्रकाश पार्नुहोस् न। जति नेपालको ब्याङ्किङ र वित्तीय सेवाको जुन पहुँच छ त्यो चाहिँ 40% जनसङ्ख्यामा पुगेको भने जति त्यतिमा पुग्यो भने तथ्याङ्क छ। भने के हो भने 60%भन्दा बढी जनसङ्ख्यामा अझ पनि हाम्रो पुग्नु बाँकी छ अथवा हामी त्यो प्रयास गर्न बाँकी छ, तर पहिलेको भन्दा अहिले धेरै राम्रो भएर गएको छ। त्यस्तै तपाईँको सहकारीको क्षेत्रले पनि गाउँ गाउँमा सहकारीहरू खुलेर वित्तीय पहुँच चाहिँ नि त्यहाँका किसानहरू आफैले पनि सहकारी खुलेकाहरू पनि के हुन्छ। अनि यो साना किसान भने चाहिँ नि हामीले अहिले 55 जिल्लामा काम गर्दैछौँ। 55 जिल्लामा झन्डै 365वटा साना किसान कृषि सहकारी संस्थाहरू छन्। तिनीहरूसँग प्रत्यक्ष रूपमा हामीले हाम्रो ब्याङ्कसँग कारोबार हुन्छ र हामी यो साना किसान विकास ब्याङ्कले थोक कर्जा हामीले संस्थाहरूलाई दिन्छौँ अनि संस्थाबाट चाहिँ नि आफ्ना सदस्यहरूलाई अनि आवश्यकता अनुसार त्यहाँबाट कर्जा पुर्याउने ऋणको बाटोमा एउटा। जस्तो म यहाँलाई भन्दैछु, गाउँघरका कृषकहरूले गरिब कृषकहरूले के कस्तो राहत पाइरहेका छन् त अथवा उनीहरूले सहुलियतमा कर्जा पाइरहेको अवस्था अझै पनि छैन? अहिले यसमा कस्तो छ भने सहुलियतमा दुईवटा कुरो हुन्छ। वित्तीय पहुँच भन्दाखेरि एउटा कर्जा पाउने कुरो हो, अर्को चाहिँ कस्तो छ भने साना किसानहरूले अथवा गाउँको किसानहरूले उनीहरूले पैसा कमाएको पैसा कहीँ बचत पनि गर्नु पऱ्यो नि, अनि कर्जा चाहिएको बेलामा अनि कर्जा लिने मान्छेले कर्जा चाहियो। दुईवटा कुरो हो, एउटा चाहिँ नि बचत गर्ने ठाउँ चाहियो, अर्को चाहिँ कर्जा लिने ठाउँ पऱ्यो। यसपछि साना किसानले नपाइरहेको भने के हो भने सबैले नपाएको छ तर पाउने जुन त्यो क्रम छ त्यो क्रम चाहिँ बढ्दो छ, पाउने क्रम चाहिँ बढ्दो छ र गाउँ गाउँमा चाहिँ नि अरू विभिन्न ब्याङ्क वित्तीय संस्थाहरू खुलेका छन्, खुल्ने क्रम जारी छ। र मैले हामीले चाहिँ नि यो जुन यहाँले यही प्रसङ्गवश चाहिँ नि कार्तिक 16-17 गते साना किसानको सम्मेलन यसको उद्देश्य के भनेर भन्नुभयो। यसको उद्देश्य चाहिँ नि एकदम प्रश्न हामीले म कसरी पारौँ भने यो साना किसान कार्यक्रम नेपालमा सुरु भएको चाहिँ नि झन्डै आर्थिक वर्ष 31-32 सालदेखि सुरु भएको, करिब 40 वर्ष हुन लागेको छ। अर्को चाहिँ त्यस्तै चाहिँ नि साना किसानकै प्रवृत्तिका अथवा प्रकृतिका अरू संस्थाहरूलाई पनि हामीले सेवा दिन्छौँ, तर मूलतः हामीले साना किसान कृषि सहकारी संस्थामा सेवा दिन्छौँ। अनि त्यो गर्दाखेरि 360वटा संस्था बनिसकेको अहिले, अनि अरू बन्ने क्रम पनि छ। अहिले झन्डै हाम्रो चाहिँ 100वटा संस्था बनि पनि रहेछ, हरेक सानो संस्था बनाउँदै पनि लैजान्छौँ। भने के भने बढीभन्दा बढी किसानहरू त्यो कार्यक्रमभित्र समेटियो हुन्, जसले चाहिँ वित्तीय सेवा सँगसँगै अरू चाहिँ गैर वित्तीय सेवा पनि आवश्यक छ। उहाँलाई इम्पावर गर्ने, तालिम दिने, त्यहाँ सिकाउने, ज्ञान दिने, त्यसपछि गएर अनि शिक्षाको कुरा आयो, स्वास्थ्यको कुरा आयो, बाटोघाटोको कुरा आयो, अनि के अरे एग्रिकल्चर मेकानाइजेसनको धेरै कुराहरू, ऋणको मात्रै होइन कि गैर ऋणको कुरो पनि आयो हुनाले अनि त्यो संस्था चाहिँ नि निर्माण हुनुपर्छ। गाउँको तहमा चाहिँ संस्था निर्माण हुनुपर्छ जहाँ किसानहरू आबद्ध हुन्छ। जस्तो यहाँहरूले कार्तिक 16 र 17 गते साना किसान सम्मेलनको आयोजना गर्दै हुनुहुन्छ। यो सम्मेलनको उद्देश्य ग्रामीण क्षेत्रमा बस्ने कृषकहरूले बुझ्ने गरी भन्नु पर्यो नि। अनि उनीहरूलाई किसानले बुझ्दा चाहिँ एकदम प्रष्ट चाहिँ कसरी बुझ्ने भने यसले चाहिँ नि त्यहाँ गाउँमा जुन संस्थामा किसानहरू बसेका छन्, आबद्ध भएका छन्, त्यो भएको संस्थालाई बलियो बनाउने पहिलो। दोस्रो कुरा अरू चाहिँ त्यस्तै प्रकृतिका संस्थाहरू निर्माण गर्दै जाने, जसले गर्दाखेरि चाहिँ गाउँमै बसेर किसानहरूले सेवा लिन सक्नु। यसको उद्देश्य भने के हो भने भएको संस्थालाई बलियो बनाउने नम्बर 1। नयाँ खोल्ने संस्थाहरूलाई पनि किसानको स्वामित्वमै संस्था भएर त्यसले चाहिँ किसानलाई सेवा गर्ने एउटा। अनि त्यसमा चाहिँ बढी मूलतः कृषिको कुरो होइन सुरुमा गर्नु हो। यसमा चाहिँ नि भनौँ 90%भन्दा बढी किसानहरूको गाउँमा के हुन्छ, गाउँमा त कृषि नै पेसा महत्त्वपूर्ण हो। त्यसपछि गएर अनि सानातिना पसलहरू, खुद्रा पसलहरू, अरू व्यापारहरू, अनि के अरे कुटीर उद्योगहरू सञ्चालन गर्ने कुरा आयो। होइन भने चाहिँ कृषि भन्ने बित्तिकै त्यो चाहिँ नि त्यो व्यापक छ, हाम्रो नेपालको कन्टेक्स्टमा व्यापक भन्ने बुझिन्छ। त्यसले गर्दा चाहिँ नि संक्षेपमा बद्दा चाहिँ नि संस्थालाई बलियो बनाउने नम्बर 1।
र नयाँ खुलेका संस्थाहरू त्यस्तै प्रकृतिका संस्थाहरूलाई पनि त्यसलाई नि ग्रासरुट लेभलमा अथवा त्यो ग्रामीण तहमा चाहिँ बलियो बनाउने र त्यसले चाहिँ नि त्यहाँको व्यक्तिहरूलाई त्यहाँका साना किसानहरूलाई सेवा प्रदान गर्नलाई चाहिँ अझ अहिलेको भन्दा बढी बलियो भूमिका खेलोस् भन्ने यसो उद्देश्य हो। एउटा कुरा भन्नुहोस् न, जस्तो यहाँ चाहिँ साना किसान विकास ब्याङ्कको प्रमुख कार्यकारी हुनुहुन्छ, यहाँहरूको ब्याङ्कले कस्ता कस्ता कृषकहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिरहेको छ र त्यो कार्यक्रमबाट कस्ता वर्ग लाभान्वित भइरहेका छन्? अब यो हाम्रो लक्षित भने चाहिँ साना किसान भन्ने बित्तिकै यहाँले के बुझौँ भने साना किसान भने एक त किसानको जमिनको स्वामित्वको कुरा आयो, उनीहरूको चाहिँ वार्षिक आयको कुरा आयो होइन। थोरै आयो भने के भने गरिब जति त्यो गाउँमा हामीले साना किसानको परिभाषा के त? अनि साना किसानको यसलाई दुई हिसाबले हामी बुझौँ। साना किसानको एउटा वार्षिक आम्दानी कति हुन्छ भन्ने त्यसबाट एउटा हेर्न सकिन्छ। अनि उसको खेती योग्य जमिन उसँग कति छ दोस्रो गुण त्यसबाट हेर्न सकिन्छ। अनि तेस्रो चाहिँ तपाईँको अहिले चाहिँ नि उनीहरूको आम्दानी खास गरी आम्दानी चाहिँ नि कति हो, आम्दानी एउटा दोस्रो चाहिँ मैले यहाँलाई फेरि सोध्नु मन लाग्यो, जस्तो गाउँघरका मानिसहरूले भन्दा पनि कस्ता कृषकहरूलाई हामी साना किसान भन्छौँ, जस्तो वार्षिक आम्दानी कति हुने, कति जग्गा जमिन? अहिले यसलाई हामीले चाहिँ नि हेर्दाखेरि यो परिभाषाभित्र चाहिँ तराईमा हामीले खास गरी एक बिघाभन्दा सामान सरदार 1 बिघाभन्दा कम र पाहाडमा चाहिँ नि 20 रोप्नीभन्दा कम अथवा 20 रोप्नीसम्म जग्गा भएका किसानलाई चाहिँ हामी साना किसान भन्छौँ जग्गाको स्वामित्वको आधारमा। जुन मुलुकमा 80% मान्छे गाउँमा बस्छन् र 70% मान्छेको पेसा कृषि छ, ओके। अनि त्यो ठाउँमा चाहिँ नि कृषिको विकास हामीले गर्न सकेनौँ भने हाम्रो मुलुक चाहिँ नि अहिले माने हाम्रो मुलुक चाहिँ नि विकासको चरणमा नै प्रवेश गर्न गाह्रो हुन्छ। नम्बर 1 कृषिकै विकासमा हामीले जोड दिनु पऱ्यो। कृषिमा भन्ने बित्तिकै त्यहाँ अरू चाहिँ नि व्यावसायिकरणमा जानु पऱ्यो दोस्रो कुरो। अनि पछि यान्त्रिकरणमा हामी जानुपर्छ, जहाँ सम्भव छ त्यहाँ यान्त्रिकरणमा हामी जानुपर्छ। तेस्रो चौथो चाहिँ मैले टड्का रूपमा के देखाएको छु भने युवाहरू चाहिँ कृषिमा लाग्नुपर्छ। युवाहरूले कृषिमा लागेन भने अनि तपाईँको 60 वर्षभन्दा माथि अथवा त्योभन्दा 50-55 वर्षभन्दा माथिको मान्छेले मात्रै कृषि गरेर हुँदैन, चौथो त्यो हो। पाँचौँ चाहिँ नि अनि आधुनिक चाहिँ नि मोडर्न कृषिमा हामी जानुपर्छ जहाँ उत्पादन पनि बढोस्, उत्पादकता पनि बढोस्। भने के भने 1 बिघा जमिनमा यदि हामीले धान 40 मन फलाउँछौँ भने त्यही 1 बिघा जमिनमा हामीले चाहिँ नि 100 मन धान फलाउनेमा हामी जानुपर्ने हुन्छ। या तरकारी पनि त्यस्तै होला, या फलफुल पनि त्यस्तै होला। भने के भने उत्पादन प्रोडक्सन बढाउनुपर्छ। र अनि अर्को चाहिँ म तपाईँलाई के जोडौँ भने तपाईँले हामीले जुन परम्परागत रूपमा खेती गर्छौँ नि, परम्परागत रूपमा खेती गर्ने भने के हो भने आजभन्दा 200-300 वर्ष पहिले जसरी खेती भएको छ त्यसरी गर्ने हो। तर अब मोडर्न टेक्नोलोजीमा अरू मुलुकले के गरेको छ, चिनले के गरेको छ, भारतले के गरेको छ, जापानले के गरेको छ, इजरायलले के गरेको छ। भने के भने उनीहरूसँग त पानी पनि धेरै इजरायलकै उदाहरण थियो, पानी पनि नभएको ठाउँमा उसले चाहिँ हाम्रै भन्दा 2 बर 3 बर 4 बर 5 बर बढी उत्पादन गर्छ। अनि त्यो गर्नको लागि अनि हामीले गर्नुपर्छ के भने सरकारको कुरो यहाँले गर्नुभयो। सरकारले पनि अहिले वास्तवमा विगत 2-3 वर्षदेखि चाहिँ बजेट पनि कृषिमा बजेट पनि धेरै बढाएर लगेको नम्बर 1। नम्बर 2 कृषि कर्जाको लागि पनि अहिले 6%मा चाहिँ ऋण दिने भनेर नेपाल सरकारले भर्खर हिजो अस्ति मात्रै कार्यक्रम। यहाँनिर म एउटा कुरा सोध्न चाहन्छु, सहुलियतमा कृषि कर्जा दिने भनेको छ 6%मा र वाणिज्य ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू, विकास ब्याङ्कहरूले चाहिँ अझ पनि कृषिलाई लक्षित गरेर त्यस्तो कार्यक्रम ल्याइरहेका छन्। त्यो कारण छ कृषकले चाहिँ सहुलियतमा कर्जा पाएको यो के कस्तो छ भने कृषि कारण चाहिँ दुई तिनवटा कारण बुझौँ। एउटा कृषि भन्ने बित्तिकै त्यो चाहिँ नि गाउँमा हुन्छ अथवा कृषि पेसा भन्ने अरू हामीले जुन उद्योग गर्छौँ नि, उद्योग गर्ने अथवा कुनै एउटा चाहिँ नि कम्प्युटर कम्पनी खोल्ने अथवा एउटा कुनै कलेज खोल्ने या हेल्थको कुनै काम गऱ्यो भने सायद लगानी चाँडै पनि हुन्छ होला। कृषि भनेको के हो भने गाउँमा जानुपर्छ। धेरैजसो कृषि हाम्रो मौसममा आधारित छ। मौसममा आधारित त्यहाँ रिस्क हुन्छ। उदाहरणको लागि त्यहाँ चाहिँ नि भनेको कति ठाउँमा चाहिँ त्यो मौसम बाहेक अनि इरिगेसनको फेसिलिटी चाहिने हुन्छ। इरिगेसन अब कुनै पनि एग्रिकल्चर हुँदैन, इरिगेसन हामीले पुर्याउन सकेको छैन, त्यसमा आधार। अनि मलको कुरा आउँछ, भोलि गएर भने के भने मल। अनि यो सबै कुरो गर्दाखेरि चाहिँ अनि हाम्रो चाहिँ यो ल्यान्डको होल्डिङको प्याटर्न जुन छ त्यो प्याटर्न चाहिँ नि अनि सानो स्मल होल्डिङ गर्ने मान्छे धेरै भयो हुनाले अनि त्यो लोनको साइज सानो हुन्छ,
ऋणको साइज सानो भएको हुनाले अनि ठुल्ठुलो कमर्सियल ब्याङ्क यहाँले जुन भन्नुभएको छ अनि त्यहाँ जानको लागि अनि भने नजाने भने होइन जानको लागि चाहिँ नि अनि समय लागेको कारण त्यो हो। तर अहिले पोलिसीले जुन कुरो एड्रेस गर्नु खोजेको छ त्यसले चाहिँ वास्तवमा नयाँ चाहिँ नि कभरको ब्याङ्कले अब 6% किसानले पाउने 6%मा अनि सरकारले दिने भनेपछि यो दिने चाहिँ बढ्ने चाहिँ नि त्यो सङ्केत चाहिँ म देख्छु। त्यसको सम्भावना चाहिँ बढेको छ। सबै किसानले पाउँछन् म भन्दिनँ, तर सुरुवात चाहिँ बिगिनिङ चाहिँ भएको छ। भने के भने कृषिमा उनीहरूलाई प्रमोट गर्नको लागि ब्याज दर चाहिँ 12, 13, 14, 15% भयो भने किसानलाई पोसाउँदैन। किन त्यो भने के भने कर्जाको लागत हो। तपाईँले जुन कसैले 1 लाख रुपियाँ ऋण लियो भने या 10 लाख रुपियाँ ऋण लियो भने 6% 60,000 रुपियाँ तिर्दा हुने, 10 लाख रुपियाँ ऋण 60,000 वर्षको ब्याज तिर्दा हुने हो। यदि त्यही ठाउँमा 15% भए त 1.5 लाख ब्याज तिर्नुपर्ने हुन्थ्यो नि। अनि त्यो 10 लाखको सामा पनि तिर्नुपर्ने हो अनि ब्याज पनि तिर्दाखेरि चाहिँ उसले कमाएर कृषिबाट कमाउनु थाल्यो तिर्नु ठिक हो। यदि कमाउन सकेन, उत्पादन पनि बढेन, उत्पादक पनि बढेन भने अनि उसलाई लोड पर्ने भयो हुनाले ब्याज दर त्यो लागतमा कम गर्ने चाहिँ सायद सोच भएको हो। त्यसले मात्रै पुग्दैन। त्यसले मात्रै नभएर इन्टिग्रेटेड रूपमा अरू एक्सटेन्सन सर्भिसेसहरू जानु पऱ्यो। फर्टिलाइजरहरू चाहिन्छ भने त्यो फर्टिलाइजरहरू एभाइलेबल हुनु पऱ्यो। त्यसपछि इरिगेसनको सुविधा हुनु पऱ्यो। त्यसपछि गएर भोलि त्यहाँ अलिक रिसर्चका कुरा पनि आउला। कुन ब्रान्डको कुरो कुन बेलामा रोप्ने, कुन भेराइटीको कुरो चाहिँ बिउ रोप्ने, उत्पादन गर्ने, चाँडै इल्ड कसले दिने, कसरी दिने। अनि त्यति मात्रै भएर हुँदैन। उत्पादन गरिसकेपछि बजारीकरण गर्नु पऱ्यो। तपाईँले खेतमा त उत्पादन गर्नु पऱ्यो। त्यो त किसानले त खेतमा बेच्यो भने सस्तोमा बेच्नुपर्ने हुन्छ, बजारमा त्यही कुरो हामी महँगो किन्नुपर्ने हुन्छ। अनि त्यो गर्ने मान्छेले त्यो लागत चाहिँ उसको असुल भयो कि भएन भन्ने त्यो बजारीकरणको कुरा। कति स्टोरेज गर्नुपर्ने हुन्छ। आलुको कुरो तपाईँले हामी बाहिरबाट आलु पनि इम्पोर्ट गरिरहेको छौँ। किन आलु चाहिँ तपाईँको सिजनमा त राम्रो भयो, सिधा स्टोरमा भण्डारण गर्नुपर्छ। अहिले फलेको आलु तपाईँले भण्डारण गर्नु भने अफ सिजनमा तपाईँले निकाल्न सक्नुहुन्छ। त्यस्तै फलफुलमा त्यही लागु हुन्छ। सन्तोलाको त्यही होला, स्याउको त्यही होला। अनि प्याजको बेला तपाईँले भने के हो भने त्यो सबै कुरोलाई चाहिँ नि मिलाउँदाखेरि अनि यो कुरो अनि ट्रान्सपोर्टको कुरा आउँछ, यातायातको कुरा आयो, उत्पादनको कुरा बजारमा कसरी ल्याउनुहुन्छ, ती सब कुरो चाहिँ मिल्नुपर्छ भन्दा यो एकैचोटि हुन्छ भन्ने होइन। तर रहेको के भने राज्यले त्यसलाई एड्रेस गर्न खोजेको छ कि छैन, नम्बर 1। अनि यहाँ भएका ब्याङ्कहरूले जानको लागि एउटा सहजीकरण वातावरण बनेको छ कि छैन, नम्बर 2। अनि लघु वित्तको कारोबार गर्ने त भित्रभित्र गाउँमा छ नि त। लघु वित्तको अहिले 37-38 संस्थाले काम गरिरहेछ, गाउँमा खोलेको छ। अहिले राष्ट्र ब्याङ्कको पोलिसीमा पनि लघु वित्तलाई लाइसेन्स दिनलाई त्यति होइन, अलि सुगम पनि भएको छ। अनि त्यो सीमान्तकृत किसानका साना किसानका त्यहीँ पुग्ने हुन्छन्। अनि त्यो पुग्ने भएर चाहिँ यो सबै कुरो बिल्दै गयो भने चाहिँ नि तपाईँको कृषिबाट नि यहाँले जुन भन्नुभयो हाम्रो मुलुकको विकास गर्नलाई चाहिँ नि कृषिमै जोड दिनुपर्छ, नम्बर 1। त्यो भने के हो भने एकैचोटि हुन्छ भन्ने होइन, युवाहरूलाई ल्याउनु पऱ्यो, कृषिमा जोड दिनु पऱ्यो, आधुनिकरणमा जानु पऱ्यो। प्रोडक्सन र प्रोडक्टिभिटी मतलब झन् प्रोडक्टिभिटी हुन्छ, उत्पादकत्व भन्ने हुन्छ नि। 1 रोप्ने जग्गा या 1 कट्ठा जग्गा या 1 बिघा जग्गामा जे तपाईँ अहिले फलाउनु भएको छ त्योभन्दा दोब्बर तेब्बर फलाउन के गर्ने? जमिन त्यही हो, के गर्दा फल्छ जस्तै त्यो गऱ्यो भने मात्रै तपाईँको चाहिँ नि आय बढेर जाने हुन्छ, तपाईँ इन्कम बढेर जान्छ। र त्यो किसान अनि किसानले के देख्नु पऱ्यो भने उसले इन्कम गर्यो भने त्यो काम गर्दै जान्छ, उसको चाहिँ अगाडि पिकअप गर्दै जान्छ। यदि तपाईँको त्यो आय भएन भने अनि किसानले त्यसलाई के हुन्छ भने छोड्ने पनि हुनसक्छ। अथवा किसान चाहिँ होइन यहाँबाट त म मलेसियातिर जाने, अन्त चाहिँ जागिर खोज्न जाने, यहाँ चाहिँ झन्झट छ र कृषि पेसा भन्ने कुरो अलिकति लाग्नुपर्छ। त्यसमा चाहिँ नि मेहनत गर्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ नि अलिकति केही परेशानी भाग्ने चाहिँ नि होइन, पलायन हुने होइन कि त्यसैलाई नै हामीले बलियो बनायो भने चाहिँ नि एकदम खाद्यान्न त किसानलाई त सेल्युट गर्नुपर्छ। उसले उत्पादन नगरेर हामी के खाने भन्नुहोस्। कृषि भन्ने बित्तिकै चाहिँ हाम्रो मिडियाको साथीहरूलाई भन्छु, कृषि भन्ने बित्तिकै हामीले धान गहुँ मकै भन्ने सम्झिन्छौँ नि। कृषि भन्ने बित्तिकै नेपालमा हेर्छु यसको डाइमेन्सन हेर्नुहोस् है। कृषि भन्ने बित्तिकै एउटा त हामीले अनाजको कुरो गऱ्यौँ, त्यसपछि गएर त्यसमा आएर के हुन्छ भने चिया कफीको कुरा आउँछ। हामी चिया बिहान उठ्दा पनि चिया चाहिन्छ, कफी त्यो पनि कहाँ ती भन्ने। चिनीको कुरा आउँछ, अरू देशमा आउँछ। अदुवाको कुरा आउँछ, त्यही हो हाई भ्यालु तपाईँको। अहिले अलैँचीको कुरा गरौँ, 1 मन अलैँचीको 80,000 90,000 रुपियाँ पर्छ। 1 किलोलाई तपाईँको 2,000 रुपियाँ पर्छ अलैँची। त्यस्तै तपाईँको अरू लाइभ स्टकमा गयौँ भने खसीको मासु, कुखुराको मासु, बङ्गुरको मासु, भैँसीको अथवा राँगाको मासु, यो सबै पनि त्यो कृषि क्षेत्रमा पर्छ। अनि दुधको कुरा गर्ने हो भने डेरी प्रडक्ट्स, दुध भयो, त्यसरी दुधका अरू पदार्थहरू भए त्यो चिजदेखि लगाएर सबै दुधको कुरो हुन्छ। अनि त्यसपछि गएर अरू क्यास क्रप हामी भन्छौँ नि, क्यास क्रप भने चाहिँ जुन अलि
आउने तर डेली प्रयोग नगर्ने, त्यसमा चिनीहरू भयो, त्यसपछि अनि अदुवाली भयो, अनि बेसार भयो, यिनीहरू चाहिँ हामीले खान्छौँ तर क्यास क्रपको रूपमा प्रयोग गर्छौँ। भने के भने कृषि, फलफुल, तरकारी खेती, खाद्यान्न बाली, नगदे बाली, लाइभ स्टक, माछा सबै पर्ने भयो हुनाले अनि यहाँले जुन न्युज 24 आवर्सले जुन इनिसिएसन गर्नुभएको छ, म यहाँलाई चाहिँ के भन्छु भने डेभलपमेन्टसँग रिलेटेड कुरामा यहाँले कार्यक्रम चलाउनुहोस्। किनभने मिडिया भनेर धेरैले हेर्छ। आज यो कार्यक्रम छ भने मलाई चाहिँ हजारौँ मान्छे, लाखौँ दर्शकले त्यो कुरा हेरिरहेको हुन्छ। अनि त्यहाँ धेरै दर्शकले पनि जो किसानले हेरिरहनु भएको छ भने यो त ठिकै भएको छ, यो त हामीलाई काम लाग्ने चिज हो भन्ने भावनाले कृषिको जुन यहाँले जुन विषय छनौट गर्नुभएको छ त्यसको लागि चाहिँ म यहाँलाई एउटा के भन्ने, यहाँलाई चाहिँ म यहाँको जुन इनिसिएसन छ, यहाँले जुन यो सुरु गर्नुभएको छ त्यसको लागि चाहिँ मुरी बधाई पनि दिन्छु म, नम्बर 1। र यसलाई कन्टिन्यू गर्नुहोस् र मुलुकको मुहार फेर्नमा चाहिँ नि मिडियाले पनि एउटा ठुलो पोजिटिभ योगदान गरोस् भन्ने र जुन यहाँले सुरु गर्नुभएको छ त्यसको लागि चाहिँ मेरो अग्रिम बधाई पनि छ। यसलाई कन्टिन्यू गर्नुहोस्। राज्यले पनि कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ, तर त्यो प्राथमिकता व्यवहारमा आउन सकिरहेको छैन। साँच्चै नेपाली कृषकहरूले सहुलियत रूपमा कर्जा पाउन सकिरहेका छन् त? यी विषयमा नि हामी पछि छलफल गर्नेछौँ। आज हामीसँग समृद्धिका लागि कृषि कार्यक्रममा साना किसान विकास बैंकका प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्मासँग, उहाँसँग हामीले नेपालको कृषिको समग्र अवस्थाको बारेमा छलफल गऱ्यौँ। यहाँले हाम्रो स्टुडियोसम्म आएर जुन समय दिनुभयो त्यसको लागि हामी आभार व्यक्त गर्छौँ। र धन्यवाद, नमस्कार। दर्शकहरू, साना किसान जसले समृद्धिका लागि आफ्नो अभियान मार्फत काम गरिरहेका छन्, उनीहरूको जीवनस्तर सुधार्नका लागि उनीहरूले गरिरहेको कृषि प्रणालीलाई सुधार गरिनु आवश्यक छ। त्यसैले यो सम्मेलनले पनि यसलाई कोसे ढुङ्गा साबित हुने विश्वास गरिएको छ र वास्तवमै जो किसान पीडित छन् उनीहरूको पक्षमा यो सम्मेलनले केही राहत दिन सकोस् र यसले केही सुखद सञ्चार गराउन सकोस्। आजलाई समृद्धिका लागि कृषि यति नै। अर्को साता नयाँ विषयका साथ आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।